नमस्कार आदरणीय दर्शक महानुभावहरु तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीहरुको साथमा हामी उपस्थित हुने गर्दछौ सन्दीप लामिछानेको विकल्पमा के रोहित कुमार पौडेलले तयारीहरु गरिरहेका छन् रोहित कुमार पौडेलले घरेलु क्रिकेटमा राम्रो विकेटहरु लिइरहेका छन् धेरै विकेटहरु लिइरहेका छन् र उनले अफ स्पिन गर्छन् र सन्दीप लामिछानेको विकल्प बन्न सक्छन् सन्दीप लामिछानेको विकल्प यसैले पनि बन्न सक्छन् उनले अफ स्पिन बोलिङ गरेर विकेटहरु लिइरहेका छन् र सन्दीप लामिछानेको विकल्पमा उनले बोलिङ गरिसकेपछि अन्य पार्ट टाइमर बोलरहरूले पनि उनको ठाउँमा बोलिङ गर्नेछन् र त्यस्तै गरी सन्दीप लामिछानेको विकल्पमा एउटा राम्रो ब्याट्सम्यानलाई टिममा भित्राउन सकिन्छ भनेर एउटा ठूलो मास्टर प्लान रोहित कुमार पौडेलको छ भन्ने जस्ता टिका टिप्पणीहरू अहिले भइरहेका छन् सँगै उनले प्रधानमन्त्री कपमा राम्रो खेलिरहेका छन् र विकेट पनि लिइरहेका छन् यसकारणले गर्दा सन्दीप लामिछानेको विकल्पमा के तयारी गरेका हुन् त रोहित कुमार पौडेलले यसको बारेमा आजको भिडियोमा चर्चा रहनेछ दर्शकवृन्द तपाईँलाई हाम्रो भिडियो सामग्री कस्तो लागिरहेको छ सो बारेमा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब चाहिँ गरिदिनु होला कि रोहित कुमार पौडेल लगायत नेपाली टिममा भएका स्पिनरहरू सन्दीप लामिछानेको ठाउँमा उपयुक्त हुन सक्लान् त मेरो विचारमा चाहिँ के लाग्छ भन्दाखेरि सन्दीप लामिछाने वान अफ द बेस्ट लेग स्पिनर यार सन्दीप लामिछानेको ठाउँ त कसैले पनि लिन सक्दैन सन्दीप लामिछानेको ठाउँ त केवल सन्दीप लामिछानेले मात्रै लिन सक्छ त्यही मैले भन्न चाहन्छु किनकि सन्दीप लामिछाने जस्तो प्लेयरको अहिलेसम्म नेपालमा जन्म भएको छैन जस्तो चाहिँ लाग्छ कुनै पनि खेलाडीहरू आउँछन् त उनीहरूले राम्रो प्रदर्शन गर्छन् त्यो आफ्नो ठाउँमा छ तर सन्दीप लामिछानेको ठाउँ चाहिँ कसैले पनि लिन सक्दैनन् जस्तो चाहिँ लाग्छ अब उनी नभएको ठाउँमा उनको भरपाईको लागि त अब टिममा एउटा न एउटा स्पिनर त राख्नै पर्ने हुन्छ त्यस कारणले गर्दाखेरि पनि एउटा रोहित कुमार पौडेलले मास्टर प्लान बनाएको हुन सक्छन् कि अफ स्पिन गरेर मैले पनि राम्रो गर्न सकेँ भने इभन उनको ठाउँमा चाहिँ एउटा ब्याट्सम्यानलाई सेट गर्न सकिन्थ्यो भन्ने कुरा पनि हुनसक्छ यो प्लानहरू हुनसक्छ टिम म्यानेजमेन्टको र रोहित कुमार पौडेलले पनि मास्टर माइन्ड चाहिँ लगाएको हुनुपर्छ तर रोहितले घरेलु क्रिकेटमा विकेट लिए भन्दैमा चाहिँ अन्तर्राष्ट्रिय क्रिकेटहरूमा पनि विकेट लिन्छु विकेट आउला मैले राम्रो बोलिङ गर्न सक्छु र एउटा नियमित बोलर बन्छु भन्ने टाइपको त्यो सोच्नु चाहिँ गलत हुन सक्नेछ किनकि अन्तर्राष्ट्रिय खेलहरूमा चाहिँ धेरै कुराहरू परिवर्तन गर्नुपर्ने हुन्छ धेरै कुराहरू चेन्जेस गर्नुपर्ने हुन्छ र एउटै ब्याटरले पनि र एक ओभरले पनि गेम चेन्जिङ मोमेन्टहरू ल्याउन सक्छ त्यस कारणले गर्दाखेरि यी साना साना कुराहरूमा सोच्नुपर्ने अवस्था चाहिँ हुनसक्छ रोहित कुमार पौडेलले घरेलु क्रिकेटमा राम्रो प्रदर्शन गरेका छन् यसबारेमा सम्पूर्ण समर्थकहरू र मिडियाहरूले के भन्छन् त भन्ने विषयतिर पनि लागू पछिल्लो समय क्रिकेटर सन्दीप लामिछाने बलात्कार आरोपमा दोषी ठहर भएपछि सन्दीपको विकल्पबारे अनेक अड्कलबाजीहरू हुन थालेका छन् केहीले लामिछानेको विकल्पमा शाह आलम सागर ढकाल मौसम ढकाललाई अघि सार्नुपर्ने बताउँदै आइरहेका छन् भने सूर्य तामाङले पनि ह्याट्रिक लिएका छन् र सूर्य तामाङलाई पनि अगाडि ल्याउनुपर्छ भन्ने कुराहरू पनि भइरहेको छ केही समर्थकहरूले चाहिँ कडा रूपमा सन्दीपको विकल्प छँदै छैन सन्दीपको विकल्पमा कोही खेलाडी आउनै सक्दैन भनेर कडा शब्दमा आफ्नो प्रतिक्रिया पनि दिइरहेका छन् राष्ट्रिय क्रिकेट टोलीका कप्तान रोहित कुमार पौडेल क्षमतावान ब्याट्सम्यानको रूपमा चिरपरिचित ब्याट्सम्यान हुन् तर पछिल्लो समयमा उनले आफूलाई अलराउन्डरको रूपमा विकास गर्न खोजिरहेको देखिन्छ राष्ट्रिय टोलीले खेलेका पछिल्ला खेलहरूमा पनि उनी पार्ट टाइम बोलरको रूपमा उपस्थित रहेका थिए जारी प्रधानमन्त्री कपमा रोहित कुमार पौडेलले लगातार खेलमा बोलिङ गरिरहेका छन् र विकेट पनि हात पारिरहेका छन् उनले बागमती प्रदेश विरुद्ध आइतबार 4 विकेट पनि लिएका थिए दर्शकवृन्द 9 ओभरमा बोलिङ गरेका रोहितले एक मेडन राख्दै केवल 26 रन खर्चेर यति राम्रो प्रदर्शन गरेका थिए सन्दीप लामिछानेको अभाव प्रति गरी उनको ठाउँमा एक ब्याट्सम्यान राख्ने रोहित कुमार पौडेलको मास्टर प्लान हुन सक्ने पनि बताइएको छ सोमबार कोशी प्रदेश विरुद्धको खेलमा पनि रोहित कुमार पौडेलले 3 महत्वपूर्ण विकेट लिएका थिए उनले 7 ओभरमा एक मेडन राखेर 24 रन खर्चिए एपीएफका कप्तान समेत रहेका रोहितले यसबाट आफूलाई स्पिन बोलरको रूपमा तयार गर्न मेहनत गरिरहेको स्पष्ट देख्न सकिन्छ हाल नेपाली टोलीमा दिपेन्द्र सिंह ऐरी कुशल मल्ल नियमित स्पिनरहरूको रूपमा रहेका छन् उनीहरू दुवै अलराउन्डर पनि रहेका छन् ललित नारायण राजवंशी पनि स्पिन बोलिङ स्पेसलिस्ट रहेका छन् भने अर्का स्पिन बोलर सन्दीप लामिछाने टिमबाट बाहिर रहने भएपछि आगामी दिनमा टिममा उनको अभाव खड्कन सक्ने देखिन्छ तर रोहितले पनि आफूलाई नियमित स्पिनरको रूपमा तयार गरिरहेका पछिल्ला खेलहरूबाट हामीले देख्न सक्छौ रोहित कुमार पौडेलले राष्ट्रिय टोलीबाट एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा 4 खेलमा 109 बल बोलिङ गर्दै 70 रन खर्चिएका छन् भने विकेट भने लिएका छैनन् उनले पहिलो पटक गत फेब्रुअरीमा नामिबिया विरुद्ध बोलिङ गरेका थिए टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा पनि 4 खेलमा 41 बल बोलिङ गर्दै 52 रन खर्चिएका छन् भने 3 विकेट पनि हात पारेका छन् उनले टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा भने पहिलो पटक सन् 2022 अप्रेलमा मलेसिया विरुद्ध बोलिङ गरेका थिए रोहितले हालसम्म 54 एक दिवसीय अन्तर्राष्ट्रियमा 34 टी20 अन्तर्राष्ट्रिय खेल खेलिसकेका छन् र उनले बोलिङमा भन्दा पनि ब्याटिङमा राम्रो प्रदर्शन गर्दै आइरहेका छन् र त्यसै अनुरूप उनले कप्तानी पनि सम्हाल्न भ्याएका थिए उनले ब्याटिङमा राम्रो प्रदर्शन गरेर र अहिले पछिल्लो समयमा उनले आफूलाई अलराउन्डरको रूपमा तयार गर्दैछन् अफ स्पिन बोलिङ गरेर विकेटहरू पनि घरेलु क्रिकेटमा लिइरहेका छन् र सन्दीपको अभाव पूर्तिको लागि उनले यो मेहनत गरेको देखिन्छ कतिपयले यो पनि भनिरहेका छन् सन्दीपको अभाव पूर्तिको लागि उनले यो अफ स्पिन बोलिङ गरिरहेका छन् र मेहनत पनि त्यहाँ गरिरहेका छन् ताकि सन्दीपको ठाउँमा एउटा उत्कृष्ट अलराउन्डर अथवा एक
राम्रो ब्याटरलाई टिममा समावेश गर्न सकियोस्। दर्शकवृन्द, यसको बारेमा तपाईको धारणा के छ तलको कमेन्ट बक्समा लेखिदिनु होला। के सन्दीप लामिछानेको विकल्पमा कुनै पनि खेलाडी आउन सक्लन्? आफ्नो प्रतिक्रिया मैले दिइसकेको छु, तपाईको प्रतिक्रिया चाहिँ तलको कमेन्ट बक्समा लेखिदिनु होला। र सन्दीप लामिछानेलाई ठूलो वज्रपात भइरहेको छ, सन्दीप लामिछानेको लागि पनि तपाईले केही भन्नु छ सन्दीप लामिछानेलाई? जस्टिस फर सन्दीप लामिछाने र त्यस्तै गरी गॉड ब्लेस यू लगायत विभिन्न कुराहरू लेखिदिनु होला, हौसला बढाइदिनु होला सन्दीप लामिछानेको लागि पनि। र नेपाली क्रिकेट टिममा चाहिँ छिटै नै कमब्याक गर्नेछन् र राम्रो प्रदर्शन गर्नेछन् र फेरि सनसनीपूर्ण प्रदर्शन रहनेछ भन्ने चाहिँ हामी यही आशा गरौँ। अहिलेलाई नयाँ सामग्रीको साथमा नयाँ भिडियोमा फेरि हाम्रो भेट हुने नै छ। अहिलेलाई पनि हामी सबैलाई बिदा दिनुहोस्, तपाईँको बाँकी बल शुभमय तरिकाले बितोस्। नमस्कार, जय नेपाल, जय नेपाली क्रिकेट।